दर्शकबिन नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, दुई वर्ष अघि तिहारमा ह्याप्पी तिहार चिसो बियर भन्ने गीत दर्शकमा ल्याएर प्रहरी हिरासतमा समेत पुगेका गायक एवं मोडल दुर्गेश थापाले आफूलाई बियर निकै मनपर्ने बताएका छन्। उनले यसपटक पनि बियर पिएरै साथीहरूसँग रमाइलो गर्दै यो वर्षको दसैँ तिहार मनाउने बताएका छन्। दर्शकबिन, भारतका प्रख्यात गायक मिका सिंहले पहिलो पटक नेपाली गीतमा आवाज भरेका छन्। उनको स्वरमा रहेको बोतलको बिरको बोलको गीत राजधानीमा एक कार्यक्रम बीच सार्वजनिक गरियो। सोही गीतको म्युजिक भिडियो रिलिज कार्यक्रममा मोडल दुर्गेश थापाले यो दसैँ तिहारमा चिसो बियर खाएर रमाइलो गर्ने बताएका हुन्। दर्शकबिन, मिका सिंहले गाएको यो नेपाली गीतमा अभिनेता आर्यन सिग्देल पलसाहसँगै दुर्गेश थापाले मोडलिङ गरेका हुन्। यो गीतको भिडियो रिलिज कार्यक्रममा आर्यन सिग्देल र पलसाह आएन। कार्यक्रमको अन्तिममा आएका दुर्गेशले यस्तो प्रतिक्रिया दिएका थिए। अब त्यस्तो त हाम्रो पहिल्यैदेखि अलि होइन अब पार्टी साटी एकदम इन्जोय गर्ने मान्छे हो, त्यो भएको हुनाले अब कहिलेकाहीँ अब परिरहन्छ त्यस्तो कुराहरू। दुर्गेश सर, तपाईँलाई यही क्वेसन, चिसो बियरबाट पनि फेरि एक खालको कन्ट्रोभर्सी भइराख्नु भएको थियो होइन, कहाँसम्म पुग्नु पऱ्यो, अहिले पनि बियरसँगै जोडिनु भएको छ, अबको आउने कन्डिसन चाहिँ के होला? दसैँ तिहारमा बियरमा जोडिन्छ भने दुध दहीमा दही मिल्नु भएन, त्यो भएकोले अब दसैँ तिहार भनेको अब त्यही हो, रमाइलो इन्जोय गर्नको लागि त्यो जोडिनु नै ठुलो कुरा होइन। दर्शकबिन, यो भुषालको सङ्गीत रहेको गीतमा शेखर अस्तित्वको शब्द रचना छ। विभोर पोखरेल र दिलीप सम्मनको संयुक्त निर्देशन रहेको गीतको भिडियोमा आर्यनको जोडी एलिसा शर्मा, पलको जोडी श्रेया संग्रौला र दुर्गेशको जोडी कविता नेपालीसँग बाँधिएको छ। भिडियो विमोचनमा दुई नायक नआउँदाको अवस्था कस्तो भयो त? आखिर यो गीत किन मिक सिंहकै स्वरमा रेकर्ड गरियो त? यसै प्रसङ्गमा भिडियो विमोचनको रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। आर्यन र पलले किन विमोचन कार्यक्रममा धोका दिए होला नि त? यो प्रतिक्रिया कमेन्ट बक्समा गएर लेख्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, मिका सिंहको गीत रिलिज कार्यक्रमको झलक यहाँ प्रस्तुत गरिएको छ। यस्तो भयो, तपाईँलाई यो विषयमा चाहिँ मैले सबैजना मेरो कलाकार साथीहरू जतिजनालाई मैले पहिले म्युजिक भिडियोमा अनुबन्धन गर्दाखेरि नै भनेको थिएँ कि मेरो गीतको सुटिङदेखि लिएर प्रमोसनदेखि लिएर र प्रेस मिटमा पनि तपाईँको अनिवार्य उपस्थिति हुनुपर्छ नै भनेको थिएँ मैले होइन मेरो तर्फबाट, र सबैजनालाई मैले बारम्बार त्यही भनेको थिएँ। र अनफर्चुनेटली के भयो भने पवनको चाहिँ सुटिङ पऱ्यो भन्ने कुरा भयो मलाई अस्तिदेखि नै, उसले भनिरहेको थियो यो डेटमा चाहिँ मेरो सुटिङ छ त्यही भएर म उपस्थित हुन सक्दिनँ भनेको थियो। र आर्यन पनि आउट अफ नेपाल भएकोले चाहिँ आउन नपाएको हो। दुर्गेशले चाहिँ अहिले भर्खर फोन गरेर म 10 मिनटमा पुग्दैछु, आज ट्राफिकले गर्दाखेरि म आउन पाइनँ, खेटिलो हुने भयो मलाई भनेकोले गर्दा हो। र मेरो चाहिँ एकदमै थियो सबैजना कलाकार साथीहरू आएर यस्तो भव्य कार्यक्रम हामी गर्न पाऊँ, यस्तो राम्रो हामी प्रोजेक्ट गरेको छौँ भन्ने थियो, तर साथीहरूको समय नमिलेको कारणले चाहिँ आउन नपाउनु भएको भन्ने मैले पनि खबर पाएको छ। बोतलको बिरको पोल्दै भनेको आज दसैँको टिका हो कि है? हो, दसैँको टिका हो। टिकाको दिनमा सबै परिवार जम्मा, छोरा बुहारी, नाता नाते, भान्जा भान्जी सबैजना जम्मा भएर टिका लगाउन पाएन भने यस्तो भयो, टिका चाहिँ लगाइयो, जमरा लगाउन पाइएन, हामीलाई पनि एकदमै यो ग्लोबल टिमलाई पनि एकदमै खल्लो भएको छ, अब तपाईँहरूलाई जति भएको छ हामीलाई पनि त्यस्तै भएको छ, अब उहाँहरू नआए पनि अब यसलाई राम्रो बनाऊ, तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। त्यो चाहिँ नहोला कि जस्तो छ, अब त्यस्तो खासै अब मलाई एउटा सपोर्ट गरेको उहाँहरूले ब्रान्ड लिएर आउँदाखेरि, मिकालाई लिएर आउँदाखेरि चाहिँ ल हामी पनि तपाईँहरूको टिमसँग एसोसिएट हुन्छौँ भन्ने कुरा हो, त्यो त हाम्रो लागि पनि एकदमै गर्वको कुरा हो कि अब भोलि हामीले अलिक ठुलो प्रोजेक्टहरू राम्रो प्रोजेक्टहरू गर्दै रहेछौँ भने कर्पोरेट हाउसले पनि सपोर्ट गर्दो रहेछ, सहयोग गर्न सक्दो रहेछ भन्ने कुरा एउटा उदाहरणीय काम पनि गरेका छौँ हामीले, त्यो कुरामा गर्व पनि गर्छौँ र त्यही कुरामा चाहिँ म पनि खुसी छु। त्यो पनि केही हदसम्म त होला, जस्तो तिनजना मोडलहरू त हुनुहुन्छ हाम्रो साथमा होइन, त हुँदाखेरि तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो हिरोहरू चाहिँ नआउँदाखेरि कतिको खल्लो महसुस भइरहेको छ? खल्लो भन्दा पनि उहाँहरूको केही कामको कारणले नआउन सक्नुभएको होला होइन, त्यही भएर यसमा खल्लो त अलिअलि लाग्छ, तर पनि काम त काम नै हो के भन्ने त्यसमा, सँगै गरेको काम सँगै बसेर हेरौँ भन्ने सोच त थियो, सबैजनाले त्यही नै भन्नुभएको थियो, तर एक्कासी काम परेको भएर नै नआउनु भएको होला।
कहिले खुसी खुसीमा कहाँ पुगिरहेछ म त एकदमै कसरी एन्सर दिउँ भइरहेको थिएँ ठ्याक्कै आइपुग्नु भयो जस्तो अब यो भिडियोमा अब हामीले हेऱ्यौँ होइन सबै कुरा अब बाउँछ जस्तो ड्रेसको कुरा गर्ने भनेदेखि कविताको अलिकति एक्स्ट्रा होइन आज प्रेस मिटमा चाहिँ दुवैजनाको सिम्पल सिम्पल ड्रेस यस्तो कस्तो दसैँको सपिङ फर्स्टमा त रेस्पेक्टेड मिडिया पर्सनालिटिज अनि माइ सिनियर्स प्लस मेरो आर्टिस्टहरूलाई एकदमै धेरै ग्रेटिट्युड छ मेरो तर्फबाट अनि कङ्ग्रेचुलेसन्स सम्पूर्ण टिमलाई र पक्कै पनि वर्किङ विथ एन फिनोमिनल आर्टिस्ट होइन एकदमै नेपाली चलचित्र क्षेत्रमा एकदमै छाउनु भएको राज गरेर बस्नुभएको पलजीसँग मेरो पहिलो सहकार्य गर्न पाउँदा मलाई निकै प्राउड मोमेन्ट भनौँ न एकदम ओभरवेलमिङ मोमेन्ट हो सो आई ओभियसली ह्याड अ भेरी गुड एक्सपिरियन्स वर्किङ विथ अल द आर्टिस्ट अनि आज चाहिँ पलजीलाई मिस गरिरहेको छु किन भन्दाखेरि अब आज मेरो फर्स्ट डेब्यू नै थियो नि त मेरो भिडियोको फर्स्ट डेब्यू थियो अनि त्यसपछि मेरो आर्टिस्ट मेरो साइडमा हुँदा अभियसली अर्कै फिलिङ हुन्छ नहुँदा कता कता खल्लो पनि भइरहेछ तर काम गर्ने एउटा अथवा एउटा फिल्डमा चाहिँ योगदान दिन बस्नुभयो भने त उहाँ त कलाकारिता क्षेत्र यसै पनि बिजी भइरहन्छ नि त सो वर्क कम फर्स्ट भन्ने कुरा प्रायोरिटी मैले पनि बुझेको कारणले चाहिँ म चाहिँ ठिकै ठिकै ह्याप्पी पनि प्लस स्याड पनि दुवै अब यो भिडियो हामीले नेपालीमा त हेऱ्यौँ कुरा सुनिरहेको थियौँ यसको मैले पहिले यो गीत बनाउँदाखेरि नै मुम्बईमा यसको पहिले नै हिन्दी भर्जन थियो कि अनि मलाई एकदमै राम्रो लाग्यो अगाडि नै हिन्दी भर्जन आइसकेको थिएन रेकर्ड मात्रै थियो अनि मैले स्टुडियोमा सुन्दाखेरि चाहिँ नेपाली भर्जनमा गर्न पाइयो भने नयाँ टेस्ट हुन्छ भन्ने लागेर मैले फर्स्ट नेपाली भर्जनमा निकालेँ र अब निकट भविष्यमा नै तपाईँको केही समयपछि भनौँ न दुई चार पाँच महिनापछि मेरो एउटा एग्रिमेन्ट छ त्यसपछि हामी नेपाली आर्टिस्ट नै लिएर बलिउडमा टी सिरिजले गर्ने कुरा छ त्यो हामीले अफिसियल एउटा एग्रिमेन्ट गर्दैछौँ र नेपाली मेरो टिम नै आर्टिस्टहरू नै लिएर हामी बलिउडमै गएर सुटिङ गरेर यो गीत रिलिज गर्दैछौँ मेरो लाइफमा त भइहाल्छ नि होइन अब त्यस्तो त हाम्रो पहिल्यैदेखि अलि होइन अब पार्टी साटी एकदम इन्जोय गर्ने मान्छे हो त्यो भएको हुनाले अब कहिलेकाहीँ अब परिरहेको हुन्छ त्यस्तो कुराहरू दुर्गेश सर तपाईँलाई यही क्वेसन चिसो बियरबाट पनि फेरि एक खालको कन्ट्रोभर्सी भइराख्नु भएको थियो होइन कहाँसम्म पुग्नु पऱ्यो अहिले पनि बियरसँगै जोडिनु भएको छ अबको आउने कन्डिसन चाहिँ के होला दसैँ तिहारमा बियरमा जोडिँदा भने दुध दहीमा दुध भएन त्यो भएकोले अब दसैँ तिहार भनेको अब त्यही हो रमाइलो इन्जोय गर्नको लागि त्यही भएकोले जोडिनु नै ठुलो कुरा होइन अरू कोही